थ्याङ्क यू इन्द्र सर, तपाईँले टिमलाई बिल्कुल राम्रोसँग मोटिभेट गरिसक्नु भएको छ। एनिवे, आज हामी स्पेसल टपिक्समा चर्चा गर्दैछौँ किनकि समय पनि करिब करिब भइसकेको छ। तैपनि म सर्टली आज केवल किनकि यसको बारेमा मैले बार बार चर्चा भइरह हिजो पनि अलिकति यो तपाईँले देख्नुभएको थियो, तैपनि हामीले फेरि डिटेल्समा चर्चा गरेनौँ, तर सिधा म आज चर्चा गर्दैछु। माइसेल्फ दिपेन्द्र खत्री, क्राउन डाइरेक्टर्स हेल्दी लिभिङको प्लेटफर्ममा तपाईँ जस्तै म पनि एउटा विद्यार्थी हो, किनकि हेल्दी लिभिङको प्लेटफर्म डाइरेक्ट लिङ्कको प्लेटफर्म एक यस्तो प्लेटफर्म हो जहाँ सिक्ने, सिकाउने, कमाउने यो तिनटै प्रक्रिया निरन्तर चलिरहेको छ, अनि यो निरन्तर यो सबै प्रक्रियाको म भागीदारी छु। तपाईँहरू सम्पूर्णको आशीर्वाद, तपाईँहरूको कृपा, तपाईँहरूको शुभ आशिषको कारणले हेल्दी लिभिङको प्लेटफर्मबाट, वेस्टिजको प्लेटफर्मबाट आज जति पनि प्रकारको इन्कम, चाहे त्यो ट्राभल फन्ड हो, चाहे त्यो कार फन्ड हो, चाहे हाउस फन्ड हो, एलओबी लेट्सी वराइटिङ बोनस हो, बिजनेस बिल्डिङ बोनस हो, हर प्रकारको बोनसको भागीदार म छु। तपाईँहरूको सुभाशिषको कारणले निरन्तर भगवान्को कृपाले यो उपलब्ध भइरहेको छ, अनि तपाईँ हामी एक आपसमा मिलेर यो सिकिरहेका छौँ, किनकि यो बिजनेस केवल आफूलाई मात्र होइन, यो बिजनेस एक आपसमा एक अर्काको जिन्दगी बनाउनको लागि हो, एक आपसमा आफ्नो भविष्य बनाउनको लागि यो बिजनेस हो, त्यसमा म पनि तपाईँ जस्तै निरन्तर लागिरहेको छु। बस यति नै म रिक्वेस्ट गर्न चाहन्छु, जति पनि साथीहरू सिरियसली यो बिजनेसलाई अगाडि बढाउन चाहनुहुन्छ, आफ्नो परिवारको भविष्य बनाउन चाहनुहुन्छ, आफ्नो लाइफमा केही अलग गरेर देखाउन चाहनुहुन्छ भने उहाँहरूलाई विनम्र निवेदन, तपाईँहरू लगातार यो सेसनसँग बनिरहनु होला। जबसम्म तपाईँ क्राउन डाइरेक्टर बन्नुहुन्न तबसम्म हामी यसरी नै निरन्तर बनिरहनेछौँ, किनकि तपाईँले प्रोग्रामको नाम पनि सुनिरहनु भएको छ, क्राउन क्रिएसन प्रोग्राम। म यसलाई ब्रन्ज डाइरेक्टर क्रिएसन पनि भन्न सक्थेँ, तर त्यो सानो उपलब्धि हो, त्यति सानो के सोध्नु। मैले तपाईँलाई बार बार भन्छु, यदि तपाईँ कुनै तारा छुनको लागि चन्द्रमा छुन्छु भनेर यदि हातलाई माथि उठाउनुहुन्छ भने यो त ग्यारेन्टी छ तपाईँले तारा छुन्नुहुन्छ छुनुहुन्न त्यो अलग कुरा छ, तर यो ग्यारेन्टी छ कि तपाईँको हातमा कमसेकम हिलो त पर्दैन, होइन? त यसरी नै उद्देश्य लिनु त छुनु चन्द्र एक भन्छन् नि, होइन? केही न केही महान उद्देश्य बनाउनु पर्ने हुन्छ। सो क्राउन क्रिएसन प्रोग्राम, यो प्रोग्रामको नाम राखिएको छ। यदि सिरियसली डेली तपाईँले यो सेसनलाई एटेन्ड गरिरहनु भयो भने मेरो दावा छ, मेरो बाधा पनि छ, प्रमिस पनि छ, जबसम्म तपाईँ एक एक क्राउन बन्नुहुन्न अनि यसको अनुशासनलाई फलो गरेर ध्यान राख्नु है, केवल आएर मात्र हुँदैन, यदि यहाँ आउनु भएको छ त यहाँ हामीले केही बताएका छौँ हो त्यसलाई तपाईँले एज इट इज फलो गर्ने कोसिस गर्नुभयो भने डेफिनेटली तपाईँलाई क्राउन हुनबाट कोहीले रोक्न सक्दैन। घरमै बसी बसी एक लाख रुपियाँको मिनिममको प्यासिभ इन्कम तपाईँलाई लिनको लागि कोहीले रोक्न सक्दैन, किनकि कयौँ विदेशमा भएका यस साथीहरू अहिले मलेसियाबाट, दुबईबाट साथीहरू, साउदी अरेबियाबाट हेरिरहनु भएको छ। उहाँहरूलाई सोध्नु, उहाँको मनलाई यदि सोध्नु भयो भने थाहा छ आफ्नो परिवारलाई छोडेर कति पैसा खर्च गरेर, होइन, त्यो अलग बिल्कुल आफूले नचिनेको अन्जान सहरमा गएर 50,000-60,000 कमाउनुको लागि उहाँहरू दिन रात लागिराख्नु भएको छ। अगाडिको भविष्य के हुने थाहा छैन, अघिल्लो दिन के हुने थाहा छैन, तैपनि लागिराख्नु भएको छ भने यदि हेल्दी लिभिङको प्लेटफर्ममा आफ्नै घरको खाएर, आफ्नै घरमा बसेर, आफ्नै परिवारसँग बसेर, आफ्नै समाजमा हिँड्दै, आफ्नै देशको माटोमा हिँड्दै, गाउँदै, हाँस्दै, मुस्कुराउँदै यदि 1,00,000 रुपियाँ महिनाको इन्कम हुन्छ भने तपाईँले कल्पना गर्न सक्नुहुन्छ यो लाइफ कस्तो हुनेछ। सो यसको लागि हामी निरन्तर प्रयत्नशील छौँ, तर ध्यान राख्नु होला, एक एक नर्म्स, एक एक जो फर्मुला छ, एक एक जुन सन्देश छ, जुन एक एक सिद्धान्त छ, एक एक जुन नियम छ, त्यसलाई तपाईँले पनि हुबहु फलो गर्ने कोसिस गर्नुहोला। अब बाँकी रह्यो यात्रामा, यदि तपाईँ कुनै गन्तव्यमा हुनुहुन्छ, कुनै महान यात्रामा हुनुहुन्छ, तपाईँ एभरेस्ट फतह गर्दै हुनुहुन्छ, एभरेस्टलाई तपाईँले सबमिट गर्दै हुनुहुन्छ भने तपाईँले कयौँ बिचमा कयौँ यस्ता बाधाहरू अवश्य झेल्नु पर्नेछ। त्यो बाधा के हो यसको बारेमा अलिकति हामी चर्चा गर्नेछौँ। कुनै साथीहरूले के यात्रामा दुनियाँमा जति पनि आजसम्म सफल भए, यति सफल भएका व्यक्तिहरू, किनकि सामान्यतया सफल भएको व्यक्तिलाई हामीले केवल सफल भएको देख्छौँ, स्टेजमा देख्छौँ, एक उसको अलग लाइफ स्टाइललाई देखेका हुन्छौँ, तर उसले जुन यात्रा गरेको हुन्छ त्यसलाई हामीले देखेका हुँदैनौँ। भने दुनियाँमा जति पनि सफल भएका व्यक्तिहरू के उनीहरू भाग्यमानी थिए, के उनीहरूलाई एकदम सजिलोसँग नै यो यात्रा प्राप्त भएको थियो अथवा यो लक्ष्य प्राप्त भएको थियो, के छ रियालिटी, के छ वाट इज द सक्सेस, सक्सेस के हो, यस यो भित्र लुकेको रियालिटी फ्याक्ट के छ, यसको बारेमा अलिकति हामी चर्चा गर्दैछौँ। त्यसको लागि तपाईँले टाइटल देखिरहनु भएको छ, 7 Habits of Highly Effective People, दुनियाँमा जति पनि प्रभावशाली, फेरि पनि लेख, गल्ती नगर्ने होला प्लिज, टाइम वेस्ट हुन्छ फेरि, होइन?
देखिरहनु भएको सेभेन हेबिट्स अफ हाइली इफेक्टिभ पिपल। इफेक्टिभ मतलब दुनियाँका जति पनि प्रभावशाली सफल व्यक्ति, सफल पनि त्यो केवल पैसाको हिसाबले होइन, आफ्नो बिजनेसको हिसाबले होइन, त्यस्ता सफल व्यक्ति जो आफ्नो पारिवारिक हिसाबले पनि एज अ हस्बेन्ड सक्सेस हस्बेन्ड, एज अ वाइफ सक्सेस वाइफ, एज अ फ्यामिली मेम्बर सक्सेस फ्यामिली मेम्बर, समाजमा पनि सफल, आध्यात्मिक क्षेत्रमा पनि सफल, मानसिक भौतिक शारीरिक हर क्षेत्रमा सफल, यस्ता 3000 करिब व्यक्तिहरूको सम्पर्क गरेर स्टेफन आर कोवी यसको लेखक हुनुहुन्छ। यो एउटा बुक्स हो, सेभेन हेबिट्स अफ हाइली इफेक्टिभ पिपल। यो बुक्सको बारेमा यदि मैले चर्चा गरेँ भने यसलाई ध्यानपूर्वक तपाईँले सुन्न सक्नुहुनेछ कि जब उहाँले यो पुस्तक लेख्नुभयो त्यो पुस्तक लेख्नुभन्दा पहिला दुनियाँका सबैभन्दा प्रभावशाली व्यक्तिगत सामाजिक हर जीवनमा सफल 3000 व्यक्तिलाई उहाँले सम्पर्क गर्नुभएको थियो। त्यसपछि ती सम्पूर्ण व्यक्तिहरूको अनुभवलाई उहाँहरूको एक्सपिरियन्सलाई लिइसकेपछि 3 साल त्यसलाई चिन्तन मनन गरेर त्यसपछि फेरि यो एउटा पुस्तक उहाँले लेख्नु भएको थियो। होइन, हामीहरू सामान्यतया आफ्नो एउटा बिजनेसमा केवल एकपटक सामान किन्यौँ भने पनि अर्को महिना यदि चेक आएन भने टेन्सन हुन्छ, तर यहाँ एउटा बुक लेख्नको लागि मान्छेले कति मेहनत गर्छन् त्यसको तपाईँले कल्पना गर्न सक्नुहुनेछ। दुनियाँको प्रभावशाली 3000 व्यक्ति, तिन व्यक्ति होइन, 3000 व्यक्ति। हामी त यहाँ बिल्कुल आफ्नै गाउँमा भएको आम्रे चाम्रे डाम्रे यो सबैलाई प्लान देखाउन पनि गयौँ भने थाक्छौँ तिनजनालाई प्लान देखाउने बित्तिकै, होइन। तर यहाँ स्टेफन आर कोवीले दुनियाँका प्रभावशाली 3000 व्यक्तिलाई भेटेर उहाँसँग इन्टरभ्यू गरेर उहाँको सफलताको रहस्यलाई जानेर त्यसपछि फेरि बल्ल यो पुस्तक उहाँले लेख्नु भएको थियो। जब उहाँले पुस्तक लेख्नुभयो यो पुरै बेस्टलाई एभर म्यानेजमेन्टको क्षेत्रमा, म्यानेजमेन्ट स्किलको क्षेत्रमा एभर राइट तपाईँको न्युयोर्क टाइम्समा लगातार 60 विकसम्म बेस्ट सेलरको रूपमा यो पुस्तकले आफ्नो नाम बनाएको थियो। सो दुनियाँमा सायद यस्तो कुनै पनि सिओ बेस्ट सिओ तपाईँको जुन फर्चुन 500 जति पनि कम्पनी छ, फर्चुन 500 मतलब दुनियाँको नामी 500 जति पनि कम्पनीजहरू छ, त्यो कम्पनीजमा यसको सायद ट्रेनिङ नभएको यस्तो रेकर्ड छैन होला। यस्ता दुनियाँका टप नामी सिओहरूले यसको 7 डेजको 1 मन्थको 6 मन्थको कुनै पनि यस्तो कोर्स नगरेको सायद छैन होला। अहिले दुनियाँमा 90% जति पनि एमबिएको कोर्स भइरहेको हुन्छ, एमबिएको जति पनि युनिभर्सिटीहरूमा कोर्स भएको हुन्छ, त्यसमा 90% युनिभर्सिटीमा प्राय यो बुकको कोर्स गराइन्छ। भनेपछि यति इम्पोर्टेन्स बुक छ, यसको बारेमा यसको निचोड, यसको निर्कोल, यसको कन्क्लुजन, यसको सारांश आज तपाईँहरूको बिचमा राख्ने कोसिस गर्नेछु। द सेभेन हेबिट्स अफ हाइली इफेक्टिभ पिपल रिटन बाई स्टेफन आर कोवी। तपाईँले देखिरहनु भएको छ एक एक हेबिट्सको बारेमा आज हामी अलिकति सारांशमा चर्चा गर्नेछौँ। फर्स्ट हेबिट मतलब तपाईँ यदि लाइफमा सफल हुन चाहनुहुन्छ आजको डेटमा, राइट नाउ, होइन राइट नाउ, यदि तपाईँ एकदम हाइली सफल हुन चाहनुहुन्छ, एकदम प्रभावकारी तरिकाले नसोचेको तरिकाको तपाईँले सफलता यदि हासिल गर्न चाहनुहुन्छ भने तपाईँको लाइफमा कुन कुन प्रकारको हेबिट्स हुनुपर्ने छ यसको बारेमा हामी चर्चा गर्दैछौँ। त्यसमा पहिलो हेबिट छ प्रोएक्टिभ। तपाईँले एक्टिभ भन्ने त सुन्नुभएको होला तर प्रोएक्टिभ भनेको सुन्नुभएको छैन होला। एक्टिभ मतलब गतिविधि, तपाईँ केहीमा पनि सक्रिय हुनुहुन्छ, तर स्टेफन कोवी के भन्छन् भने अब तपाईँ यदि यो युगमा यो शताब्दीमा तपाईँ यदि सफल हुन चाहनुहुन्छ भने तपाईँ केवल एक्टिभ भएर काम चल्दैन, यु सुड ह्याभ अ प्रोएक्टिभ हेबिट। प्रोएक्टिभ, प्रोएक्टिभको मतलब प्रतिकूल परिस्थितिमा पनि समानुकूल एटिट्युड प्रतिभाव, विपरीत परिस्थितिमा रिभर्स सिचुएसनमा तपाईँको जुन एटिट्युड हुन्छ हो त्यसलाई भन्छ प्रोएक्टिभ। तपाईँको घरमा कसैले मान्दैन, तपाईँको सल्लाहलाई घरका सदस्यले मान्दैनन्, त्यसको बावजुद पनि तपाईँ पोजिटिभ व्यवहार गर्नुहुन्छ, यसलाई प्रोएक्टिभ भन्छ। तपाईँ कुनै संस्थामा हुनुहुन्छ, संस्थामा कयौँ मेम्बर्सहरू हुनुहुन्छ, एक आपसमा चर्चा हुन्छ, मतभेद हुन्छ, मतान्तर हुन्छ, विचारमा भिन्नता हुन्छ, एकले अर्काको कुरालाई काट्ने कोसिस गर्छ, तपाईँको
विचार राम्रो छ, तपाईको स्वभाव राम्रो छ, तपाईको तर्क राम्रो छ, तपाईको प्रिन्सिपल राम्रो छ, त्यसको बावजुद पनि कयौं तपाईको संस्थामा कयौं साथीहरूको बहुमतको कारणले तपाईको राम्रो मत पनि फेल हुन्छ, त्यसको बावजुद पनि त्यसपछि तपाईको रिएक्सन के हुन्छ, तपाईको व्यवहार के हुन्छ, त्यसलाई प्रोएक्टिभ भन्छ। कोही व्यक्तिले तपाईलाई आएर झापड हान्छ, त्यसपछिको तपाईँको रियाक्सन के हुन्छ? के त्यसपछि पनि तपाईँले आफूलाई स्थिर, धीर, गम्भीर, बिल्कुल शान्त स्थितिमा आफूलाई उभ्याउन सक्नुहुन्छ? के त्यसपछि पनि तपाईँ मुस्कुराउन सक्नुहुन्छ? यसलाई भन्छ प्रोएक्टिभ। यानि विपरीत परिस्थितिमा जुन व्यवहार तपाईँले गर्नुहुन्छ त्यसलाई भन्छ प्रोएक्टिभ। किनकि यदि तपाईँ आफ्नो लाइफमा सफल हुन चाहनुहुन्छ भने यो स्वभाव तपाईँमा हुनु जरुरी छ। तपाईँ प्लान देखाउन जानुहुन्छ, तपाईँको आफ्नो मान्छे, खास मान्छे, आफ्नो साथी, होइन, अझै यो डाइरेक्सनलीमा, किनकि स्टेफन कोभी कुनै डाइरेक्सनर होइन, उनले त अलग अलग सेक्टरमा, इन्डस्ट्रीको सेक्टरमा, पढाइको सेक्टरमा, अध्यात्मको क्षेत्रमा, अलग अलग कुनै पनि क्षेत्रमा, डक्टर, इन्जिनियर, यस्ता यस्ता अलग अलग क्षेत्रमा सफल भएका व्यक्तिहरूको निचोड उहाँले यहाँ लेख्नु भएको छ। तर यो डाइरेक्टली अझै तपाईँले हेर्नुहुन्छ भने डाइरेक्ट सेलिङमा यो डाइरेक्टली नै युज हुन सक्छ, किनकि तपाईँ फिल्डमा जानुहुन्छ, आफ्नो व्यक्तिलाई गएर प्लान देखाउनुहुन्छ। तपाईँले जानुभन्दा पहिला तपाईँले एक अपेक्षा गर्नुहुन्छ मनमा कि यो त मेरो बिल्कुल केटकेटी देखेको नै साथी हो, हामीले त साथमा गुच्छा खेलेका थियौँ, हामी त साथमा नि मास्टरजीलाई घिच्याउनको लागि पनि हामी अन्तिम बेन्चमा बसेर यत्रो के अरे बल बनाएर हामीले हान्थ्यौँ, यसमा पनि हामी साथ थियौँ, यसले त मेरो कुरा नभन्नै सक्दैन, मेरो कुरालाई मना गर्नै सक्दैन। तपाईँ यस्तो ठुलो उम्मिद बनाएर जानुहुन्छ, यत्रो भरोसाको साथमा तपाईँ जानुहुन्छ, तर उसले के भन्छ, के हो तेरो जागिर ठिक चलेको छैन कि क्या आजकल, मुसुक्क हाँसेर यसरी भनिदिन्छ, तेरो पसल त्यति राम्रोसँग चलाएको छैन कि क्या हो, यसरी भनिदिन्छ, उसले हाँसेर भनिदिन्छ। त्यो पनि तेरो त्यो जुन काम गरिरहेको थिइस् त्यो के राम्रोसँग चले होइन क्या हो, त पनि यो पङ्गामा परिस् होइन, एकैछिनमा तपाईँलाई यस्तो यस्तो जवाब दिन्छ कि तपाईँ बिल्कुल नेगेटिभ हुनुहुन्छ। त्यस्तो परिस्थितिमा तपाईँको भाव के छ, तपाईँको एटिट्युड के छ, त्यसलाई प्रोएक्टिभ भन्छ। यानि बिल्कुल विपरीत परिस्थितिमा पनि तपाईँको जुन एटिट्युड हुन्छ, पोजिटिभ जुन एटिट्युड हुन्छ, त्यसलाई भन्छ प्रोएक्टिभ। यदि तपाईँले आफूलाई प्रोएक्टिभ नेचरमा, आफूलाई प्रोएक्टिभ एटिट्युडमा, प्रोएक्टिभ फिलिङ्समा यदि ल्याउन सक्नुभयो भने तपाईँको सफलताको सिँढी चाँडै हुन्छ। सेकेन्ड ह्याबिट, हाइली इफेक्टिभ पिपल, दुनियाँमा जति पनि प्रभावशाली ती व्यक्तिहरू, अब तपाईँले यसमा अर्को कुरा पनि थाहा पाउन सक्नुहुन्छ, यदि दुनियाँका 3000 प्रभावशाली व्यक्तिहरूको यो पहिलो स्वभाव हो, यसको मतलब ती जति पनि प्रभावशाली व्यक्तिहरू थिए उनीहरूले आफ्नो लाइफमा निरन्तर त्यो प्रतिकूल प्रभाव देखेका थिए, त्यो विपरीत परिस्थिति हमेसा उनीहरूको अगाडि आएको हुन्छ, त्यो विपरीत परिस्थितिमा जब उनीहरूले पोजिटिभ रियाक्सन गर्छ तब उनीहरू सफल हुन सक्छन्। यानि यो विपरीत परिस्थितिमा तपाईँले त्यसलाई पोजिटिभली कसरी गेन गर्न सक्नुहुन्छ, इट इज प्रोएक्टिभ। मलाई एउटा कहानी याद छ, एकजना कहानी होइन यो रियालिटी, दुईजना साथी मिल्ने नै थिए तर अचानक एक दिन कहीँ जाँदै थियो, ऊ पनि डिलमा कहीँ बस्दै थियो, उसले यत्तिकै मजाकमा उसको कुनै पनि सर्ने भन्छ, ओए बेउडे अथवा केही पनि भन्छ, के को त्यहाँ हेरेर बसेर, यस्तै टाइपले केही नेगेटिभली, यस्तो केही मजाक जस्तो टाइपले उसले क्वेसन गर्यो, होइन, त्यो व्यक्ति डक्टर बन्ने तयारी गर्दै थियो, एक गरिब परिवारबाट थियो तैपनि आफ्नो परिवारले मेहनत गरेर, मेहनतले पैसा जमा गरेर उसलाई डक्टर एमबिबिएस गराउने उसको तयारी थियो, ठिक छ, तर ऊ अचानक कहीँ जाँदै थियो आफ्नो साथीसँग, एउटा अनएजुकेटेड साथीसँग उसले कन्भर्सेसन गर्दै थियो, त्यतिकैमा एउटा सानो शब्दले भनावन भयो, भनावन हुने बित्तिकै उसलाई पनि रिस उठ्यो, उसलाई रिस पनि उसले एक थप्पड हान्यो, त एउटा बिल्कुल यस्तो गरिब मान्छे तैँले मलाई मसँग यसरी मुखमुखै लाउने, यसरी भनेर उसको रियाक्सन भयो, रियाक्सन हुनेपछि उसलाई पनि रिस उठ्यो, रिस उठेपछि उसले एउटा ढुङ्गा उठाएर उसको टाउकोमा हान्थ्यो, उसको अचानक टाउको, किनकि सायद ढुङ्गा ठुलै थियो, त्यो अचानक त्यहीँ बियोस भयो, तर अनफर्चुनेटली ऊ मर्यो पनि।
अब त्यसपछि के भयो होला तपाईले कल्पना गर्न सक्नुहुन्छ। एक डाक्टर बन्ने तयार गरेको व्यक्ति, आमा बाउले खाई नखाई जमा गरेर आफ्नो बच्चालाई डाक्टर बनाउनको लागि तयार गरिरहेको थियो, तर एउटा सामान्य जुन एक विपरीत परिस्थिति, तुरुन्तै जुन एक परिस्थिति जेनेरेट भयो, त्यो परिस्थितिमा अनुकूल प्रभाव, अनुकूल प्रतिभाव देखाउन नसकेको कारणले एक व्यक्तिको त मृत्यु भयो, त्यो व्यक्ति आज जन्म कैदको सजाय काटिरहेको छ, होइन? त यसरी लाइफमा यस्ता साना तिना एक्सन हामीले दैनिक जीवनमा देख्नेछौँ, जसको कारणले खामुखा केही बिना कुनै ठुलो कारणको एकदम ठुलो नेगेटिभ परिणाम हामीले भोगिरहेका हुन्छौँ। सो यसको निराकरणको लागि तपाईँभित्र एउटा स्वभाव डेभलप गर्नुपर्ने हुन्छ, त्यो हो दिस इज द नेचर अफ प्रोएक्टिभ। आफूभित्र त्यो प्रोएक्टिभनेस तपाईँले विकसित गर्नुपर्ने हुन्छ। अर्को सेकेन्ड स्वभाव छ बिगेन विथ द इन्डिङ माइन्ड। तपाईँले केही पनि काम सुरु गर्दै हुनुहुन्छ, त्यसको अन्तिम परिणामको कल्पना अहिल्यै गर्नु, अन्तिम परिणामको फिगर तपाईँले अहिल्यै मनमा राख्नुहोस्। अनि अर्को कुरो, तपाईँ जुन प्लेटफर्ममा हुनुहुन्छ त्यसमा त फेरि तपाईँले हाम्रो यो प्लेटफर्मबाट हाम्रो अन्तिम परिणाम के हुनसक्छ तपाईँले इजिली कल्पना गर्न सक्नुहुन्छ। यु क्यान बिकम अ ड्युसिडी डबल युनिभर्सल क्राउन डाइरेक्टर, यु क्यान बिकम क्राउन डाइरेक्टर, यु क्यान बिकम युनिभर्सल क्राउन डाइरेक्टर, यु क्यान बिकम अल्सो ब्रान्ड एम्बेसडर अफ दिस कम्पनी अल्सो, होइन? यति मात्र होइन, तपाईँले यदि तपाईँले यस्तो एउटा लक्ष्य पनि बनाउन सक्नुहुन्छ कि यो प्लेटफर्मको माध्यमबाट म आफू तलतिर कमसेकम 20 व्यक्तिलाई ग्राउन्ड डाइरेक्टर बनाउँछु, अनि 20 व्यक्तिलाई 20 व्यक्तिको घरमा 1-1 लाख रुपियाँ पुर्याउनको लागि म काम गर्छु। यदि त्यो सोच बनाउनु भयो भने कल्पना गर्नु त यु क्यान मेक लाइक दिस गोल। यस्तो प्रकारको गोल तपाईँले मतलब तपाईँको अन्तिम लक्ष्य कहाँसम्म हुनसक्छ त्यो तपाईँले पहिले नै आफ्नो मनमा राख्न सक्नुहुन्छ। बिगेन विथ द इन्डिङ माइन्ड, अन्तिम लक्ष्य के हुनसक्छ। अनि अर्को कुरो, यसको अर्को पनि एउटा आशय छ कि जुन काम तपाईँले गर्दै हुनुहुन्छ त्यो काम गर्दा गर्दै यदि म फेल भएँ भने के हुनसक्छ, अन्तिम फेलियर परिणाम, सक्सेस परिणाम पनि के हुनसक्छ, एचिभमेन्ट पनि के हुनसक्छ, अनि त्यसपछि तपाईँको फेलियर पनि अन्तिम के हुनसक्छ। अल्टिमेट यो बिजनेसबाट यदि म फेल भएँ भने मैले के गुमाउन सक्छु, मैले के गुमाउँछु, अल्टिमेट मेरो लस यहाँबाट के हुनसक्छ यदि मैले उपलब्धि हासिल गरिनँ भने पनि, यो पनि तपाईँले पहिले नै एज्युम गर्न सक्नुहुन्छ। यु क्यान एज्युम द इन्डिङ माइन्ड, इन्डिङ एचिभमेन्ट, होइन? तपाईँले अल्टिमेट के हुनसक्छ, लस के हुनसक्छ, त्यसलाई पनि तपाईँले पहिले नै स्वीकार गर्न सक्नुहुन्छ, स्वीकार गर्नुपर्ने हुन्छ यदि तपाईँ जिन्दगीमा अगाडि बढ्न चाहनुहुन्छ भने, सफल हुन चाहनुहुन्छ भने। बिगिन विथ द इन्डिङ माइन्ड, तपाईँलाई थाहा छ डाइरेक्ट सेलिङमा एचिभमेन्टको लागि त मैले भनिसकेँ तपाईँ एम्बेसडर समेत पुग्न सक्नुहुन्छ, महिनाको 1 करोड समेत कमाउन सक्नुहुन्छ भने, यदि तपाईँ सफल हुनुभयो भने यहाँबाट के जान्छ भन्नुहोस् त, केही पनि जाँदैन। किन? साबुन किन्नु भयो, तपाईँले प्रयोग गरिसक्नुभयो, टुथपेस्ट किन्नु भएको थियो, प्रयोग गरिसक्नुभयो, चाय किन्नु भएको थियो, त्यो पनि तपाईँले प्रयोग गरिसक्नु भयो, होइन? भनेपछि अब योभन्दा धेरै धेरै लस के हुनसक्छ। सो त्यसलाई तपाईँले बिगेन विथ द इन्डिङ माइन्ड, तपाईँले बिजनेस सुरु गर्नु अल्टिमेट योबाट के सम्बन्धित हुनसक्छ त्यसको कल्पनाको साथमा तपाईँले सुरु गर्न सक्नुहुनेछ। पुटिङ फर्स्ट थिङ फर्स्ट प्रायोरिटी, किनकि 90% व्यक्ति आफ्नो जिन्दगीमा यो कारणले फेल हुने गरेको देखिन्छ कि उनीहरूले आफ्नो प्रायोरिटी फिक्स गरेका नै हुँदैनन्। आज यो मोमेन्टमा मैले कुन चाहिँ काम गर्ने, कुन चाहिँलाई फोकस राख्ने, कुन चाहिँको बारेमा मैले ज्यादा स्टडी गर्ने, के गर्ने, यसको बारेमा डिफाइन नगरेको कारणले, त्यो निश्चित गर्न नसकेको कारणले कयौँ साथीहरू आफ्नो लाइफमा सफल हुनुहुन्न, होइन? बिजनेसको मिटिङ छ, 8-9 यहाँ आउनुपर्ने छ, तर कयौँ साथीहरू अहिले सायद टिभी हेरेर बसिरहनु भएको होला। अब त्यो टिभी कहिलेदेखि हेरिरहनु भएको छ तपाईँले कल्पना गर्न सक्नुहुन्छ। सायद जहिलेदेखि हाम्रो देशमा टिभी आयो त्यो दिनदेखि नै सायद उहाँ टिभीको अगाडि नै हुनुहुन्छ, होइन? कयौँ साथीहरू त अहिलेदेखि नै चिरकले मुख ढाकिसक्नु भयो होला। अब सुत्नु भएको छ कहिले तपाईँलाई थाहा छ, पुरै हाम्रो इन्टायर लाइफ, 1/3 अफ लाइफ हामी सुत्नमा नै बिताउँछौँ, किनकि एभरेज 8 घन्टा हामीले दिनमा सुतेकै हुन्छौँ,
एभरेज एभरेजको कुरा गर्दैछु, किनकि तपाईँ बच्चा हुनुहुन्थ्यो त 12-13 घन्टा सुत्नुहुन्थ्यो, अब फेरि तपाईँ जब बुढा हुनुहुन्छ त त्यति बेला पनि 10-12-8-10 घन्टा सुत्नुहुन्छ होइन, अहिले तपाईँ सायद 6-7 घन्टा सुत्नु भएको छ। यदि तपाईँले एभरेजलाई जोड दिनुभयो भने इन्टायर आवर लाइफ हाम्रो 3 भागमा 1 भाग जिन्दगी भनेको केवल सुत्नमा नै बिताउँछौँ, भनेपछि बाँकी कति समय छ त्यसलाई कति प्रायोरिटीको साथमा कति महत्त्वको साथमा हामीले कुन सब्जेक्टलाई महत्त्व दिएर हामीले काम गर्ने यो प्रायोरिटी तपाईँले फिक्स गर्नुपर्ने हुन्छ। सो जसले पनि यो 1 घन्टाको सेसनलाई प्रायोरिटी दिनुभएको छ, यदि रेगुलर 1 घन्टा यस प्रायोरिटीलाई यो प्रायोरिटीमा बनिरह्यो भने 1 सालपछि तपाईँ आफैले मलाई भन्नुहुनेछ थ्याङ्क्स दिपेन्द्र सर, थ्याङ्क्स इन्द्र सर, थ्याङ्क्स रुका मिस, थ्याङ्क्स प्रोमिला मिस, थ्याङ्क यू भेरी मच। किनकि 1 सालपछि यदि यसलाई डिट्टो तपाईँले फलो गर्नुभयो भने यसमा बनिरह्यो भने यसको परिणाम अकल्पनीय मिराकल हुनसक्छ। सो पुटिङ फर्स्ट थिङ्स फर्स्ट प्रायोरिटी, आफ्नो प्रायोरिटीलाई फिक्स सेट गरेर त्यो हिसाबले आफ्नो लाइफमा अगाडि बढ्न सक्नुहुनेछ। दुनियाँको जति पनि प्रभावशाली व्यक्तिहरूले गर्ने तेस्रो उनीहरूको तेस्रो ह्याबिट भनेको यो हो, उनीहरूले आफ्नो प्रायोरिटीलाई फिक्स गरेका हुन्छन्, जहाँबाट आफ्नो सपना पुरा हुँदैछ, जहाँबाट उनीहरूको अल्टिमेट गोल पुरा हुँदैछ, जहाँबाट उनीहरूको आफ्नो एज अ ह्युमन बिइङ आफूले आफूलाई सफल गर्न सक्छन्। नेक्स्ट फोर्थ ह्याबिट थिङ्क विन विन, यसको बारेमा सायद मैले पहिला पनि चर्चा गरेको थिएँ, किनकि तपाईँ त्यो स्टेजमा हुनुहुन्छ, तपाईँ त्यो सेन्चुरीमा हुनुहुन्छ, तपाईँ त्यो जमानामा हुनुहुन्छ जहाँ हर व्यक्ति आफ्नो मोबाइलबाट नै आज दुनियाँको दर्शन गरिरहेको छ, तपाईँ नेटको जमानामा हुनुहुन्छ, तपाईँको नेटको युगमा हुनुहुन्छ, कुनै पनि व्यक्तिलाई धेरै समयसम्म तपाईँले बेकुफ बनाउन सक्नुहुन्न। आफ्नो कलिग्स हो, आफ्नो बिजनेस पार्टनर हो, अथवा आफ्नो कस्टमर हो, कसैलाई पनि 2 अथवा 2 भन्दा धेरै पटक तपाईँले गुमराहमा राख्न सक्नुहुन्न, उसलाई तपाईँले बेकुफ बनाउन सक्नुहुन्न, किनकि नेटको जमाना छ। यदि तपाईँले यो सोच्नुहुन्छ कि मै मात्र कमाउँछु, मै मात्र खान्छु, यसलाई चाहिँ लस होस्, यसलाई नजाओस्, यदि कुनै पनि व्यक्तिको आजको समयमा यस्तो भाव छ भने उसले त्यति धेरै लाइफमा ग्रो गर्न सक्दैन, दे कानट एचिभ मोर डेफिनेटली। सो आजको समयमा यदि तपाईँ कुनै पनि फिल्डमा, मैले यो डाइरेक्ट सेलिङ फिल्डको कुरा गरेको छैन, तपाईँ कुनै पनि फिल्डमा हुनुहुन्छ, चाहे तपाईँ जबमा हुनुहुन्छ, चाहे तपाईँ सानोतिनो बिजनेसमा हुनुहुन्छ, चाहे कहीँ पनि हुनुहुन्छ, यदि विन विन फिलोसफी, तपाईँ पनि कमाउनु म पनि कमाउँछु, तपाईँ पनि जित्नु म पनि जित्छु, तपाईँ पनि अगाडि बढ्नुहोस् म पनि अगाडि बढ्छु, तपाईँ पनि हेल्दी रहनु म पनि हेल्दी रहन्छु, होइन, तपाईँको पनि भविष्य राम्रो होस् मेरो पनि राम्रो होस्, यसरी तपाईँले यदि सोच्नु भयो भने बल्ल तपाईँले त्यो सफलता हासिल गर्न सक्नुहुनेछ। दुनियाँमा जति पनि हाइली इफेक्टिभ, चाहे त्यो बिल गेट्स होस्, चाहे वारेन बफेट्स होस्, चाहे विन्स्टन चर्चिल होस्, चाहे बराक ओबामा होस्, चाहे नरेन्द्र मोदी हो, दुनियाँका जति पनि प्रभावशाली व्यक्तिहरूको एक्चुअल स्वभाव भनेको यो रह्यो। सो सो डाइरेक्ट सेलिङमा त अझै यो हुबहु 100% यो फलो हुनुपर्ने हुन्छ। यदि डाइरेक्ट सेलिङमा हुनुहुन्छ, तपाईँ हेल्दी लिभिङको प्लेटफर्ममा हुनुहुन्छ, तपाईँले 1% पनि यो सोच्नुभयो कि मेरो डाउनलाइनलाई मलाई भन्दा धेरै त जानुहुन्न, मेरो डाउनलाइनले मैले भन्दा धेरै कमाउनुहुन्न, अथवा मेरो अपलाइनले यस्तो उस्तो, यदि अलिकति पनि 1% पनि तपाईँमा दुर्भावना आयो, अथवा मेरो डाउनलाइन अपलाइन मेरो क्रस लाइन यसलाई चाहिँ म पछाडि पार्छु भन्ने मनमा आयो भने तपाईँले ब्रान्ड एम्बेसडर प्लिज गफ नगर्नु होला। सो विन विन होइन, डाउनलाइनले मैले भन्दा धेरै कमाओस्, अफलाइनले पनि अझै धेरै कमाउन्, किनकि अफलाइन यदि पोजिटिभ छ भने तपाईँलाई पोजिटिभ राख्न सक्छ, अफलाइनले यदि कमाछ भने तपाईँलाई पनि कमाउनको लागि मद्दत गर्न सक्छ, होइन, अफलाइन यदि एजुकेटेड छ तपाईँलाई पनि एजुकेट गर्न सक्छ। सो हर यो प्यारल चलिरहन्छ डाइरेक्ट सेलिङको प्लेटफर्ममा,
अझै यो प्रिन्सिपल एकदम लगातार प्यारलली अगाडि बढ्छ, विन विन फिलोसफी। तपाईँ पनि जित्नु म पनि जित्छु, तपाईँ अझै धेरै अगाडि बढ्नु म पनि अगाडि बढ्छु, होइन? किनकि तपाईँलाई थाहा छ हर एक डाउनलाइनले यदि जित्यो भने अफलाइनको जित त त्यतिकै पनि हुन्छ। फिफ्थ ह्याबिट, दुनियाँको प्रभावशाली व्यक्तिहरूको पाँचौँ मुख्य ह्याबिट भनेको सिक फर्स्ट टु अन्डरस्ट्यान्ड एन्ड देन टु बी अन्डरस्टुड। यसले के भन्छ? पहिला तपाईँ अरूलाई बुझ्ने कोसिस गर्नु, ट्राई टु अन्डरस्ट्यान्ड अदर फर्स्ट, त्यसपछि तपाईँ अपेक्षा गर्नु कि उसले मलाई पनि सम्झियोस्, मलाई पनि बुझोस्, होइन? पहिला तपाईँ अरूलाई बुझ्ने कोसिस गर्नु, यसको मतलब तपाईँ गुड लिसनर बन्नु। यदि तपाईँ डाइरेक्सन लिङ्कको प्लेटफर्ममा अथवा दुनियाँमा कुनै पनि प्लेटफर्मबाट यदि अगाडि बढ्न चाहनुहुन्छ, यदि नम्बर वानमा जान चाहनुहुन्छ भने तपाईँभित्र यो एउटा गुण हुनुपर्छ। पहिला तपाईँ अरूलाई सुन्नु, अरूको कुरालाई बुझ्ने कोसिस गर्नु, एज इट इज अरूको हर एक फिलिङ्सलाई बुझ्ने कोसिस गर्नु, त्यसपछि बल्ल तपाईँ यो अपेक्षा गर्नु कि उसले पनि मलाई बुझोस्। तर हाम्रो यहाँ के सिस्टम छ? त मेरो कुरा सुन, त पहिला मेरो कुरा सुन, मेरो कुरा सुन त पहिला, होइन? हाम्रो एक सामान्यतया यो ह्याबिट्स हुन्छ। त यदि तपाईँ लाइफमा सफल हुन चाहनुहुन्छ भने पहिला गुड लिसनर बन्ने कोसिस गर्नुहोला, होइन? पहिला अरूलाई बुझ्ने कोसिस गर्नु, अरूलाई सुन्ने कोसिस गर्नु, तब फेरि अपेक्षा गर्नु कि उसले मलाई बुझ्नेछ। सो यो दुनियाँका हाइली इफेक्टिभ प्रभावशाली व्यक्तिहरूको यो पाँचौँ यो लक्षण हो, पाँचौँ स्वभाव थियो कि यी सम्पूर्ण व्यक्तिहरूले आफूभन्दा अगाडिका व्यक्तिहरूलाई पहिला बुझ्थे अनि त्यसपछि फेरि यो अपेक्षा गर्थे कि मलाई उसले बुझोस्। सो तपाईँले पनि आफूभित्र यदि यो ह्याबिट विकसित गर्नुभयो भने केवल बिजनेसमा मात्र होइन, तपाईँ इन्टायर लाइफमा तपाईँ सफल हुन सक्नुहुनेछ, तपाईँ आफ्नो लाइफलाई स्मुथली अगाडि बढाउन सक्नुहुनेछ। सिक्स ह्याबिट, छैटौँ स्वभाव, सिनर्जी। अब तपाईँले इनर्जी त सुन्नुभएको थियो होला, सिनर्जी सायद सुन्नुभएको थिएन होला। सिनर्जी एस अगाडि लागेको छ, होइन? सिनर्जी भनेको के छ भने, किनकि तपाईँलाई मैले बार बार भनेको छु, सङ्घ शक्ति कलियुगे, कलियुगको सबैभन्दा ठुलो पावर के हो रे? सङ्घ, समूह, टिम वर्क। जसको जति ठुलो टिम छ ऊ त्यति नै पावरफुल छ आजको डेटमा। राजनीतिको हिसाबले पनि तपाईँलाई थाहा छ, जोसँग जो जति ज्यादा जनता छ उसकै सरकार बन्छ, उसकै सत्ता हुन्छ, उसकै व्यवस्था हुन्छ, होइन? त्यस्तै कुनै पनि प्लेटफर्ममा तपाईँ यदि शक्तिशाली बन्न चाहनुहुन्छ, यदि तपाईँ प्रभावशाली बन्न चाहनुहुन्छ, यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने तपाईँको टिम ठुलो हुन पर्यो। सङ्घ शक्ति कलयुगे। अनि महात्मा गान्धीले पनि यो भनेका छन् एक ठाउँमा, यदि यो युगमा तपाईँ धेरै सफल हुन चाहनुहुन्छ, धेरै अगाडि बढ्न चाहनुहुन्छ, जिन्दगीमा केही ठुलो गर्न चाहनुहुन्छ भने धेरैभन्दा धेरै व्यक्ति बिना अनि धेरैभन्दा धेरै व्यक्तिहरूको सहयोग बिना यो सम्भव छैन। तपाईँ जति प्रभावशाली भए पनि यो सम्भव छैन। सो सिनर्जी यसमा यसले काम गर्छ। सिनर्जी भनेको के छ भने, मैले यसको बारेमा तपाईँलाई फर्स्ट पोइन्टमा पनि अलिकति भनेको थिएँ, तपाईँ संस्थामा हुनुहुन्छ, तपाईँ दुई अथवा दुईभन्दा व्यक्ति हुनुहुन्छ, तपाईँ अलग अलग टिम मेम्बर्स मिलेर एउटा अर्गनाइजेसन बनेको छ, होइन? त्यसपछि तपाईँहरू जब एक आपसमा कुरा गर्नुहुन्छ, कुनै प्रोजेक्टलाई प्रोजेक्टलाई लिएर डिस्कस गर्नुहुन्छ, मतभेद हुन्छ, एक आपसमा विवाद हुन्छ, एक आपसमा मनभेद हुन्छ, एक आपसमा कुरो मिलेको हुँदैन, त्यसको बावजुद पनि एउटा कमन मिनिमम प्रोग्राम सिएमपी तयार गर्नुहुन्छ। अनि त्यसपछि त्यो सिएमपीको आधारमा कमन मिनिमम प्रोग्राम्सलाई निश्चित गरेर तपाईँहरू एकसाथ अगाडि बढ्नुहुन्छ। अगाडि बढिसकेपछि एक उपलब्धि हासिल गर्नुहुन्छ, त्यसपछि त्यो उपलब्धिमा टेकेर फेरि तपाईँ अर्को एउटा डिजाइन गर्नुहुन्छ, एउटा अर्को प्लान गर्नुहुन्छ, अर्को प्रोग्राम गर्नुहुन्छ, अर्को डेस्टिनेसन तयार गर्नुहुन्छ, फेरि तपाईँ अगाडि बढ्नुहुन्छ। यसलाई भन्छ सिनर्जी, बुझ्नुभयो नि? समूहमा अलग अलग परिस्थिति, अलग अलग स्वभाव, अलग अलग सिद्धान्तका व्यक्तिहरूको बीचमा एक आपसमा मिलेर काम हुन्छ, एउटा निश्चित सफलता प्राप्त गर्छौँ, त्यो सफलतापछि
फेरि अर्को सफलताको लागि हामी प्रयत्न गर्छौँ त्यसलाई भन्छ सिनर्जी। अहिले देशमा यसको कमी छ, सर्वथा हाम्रो देशमा तपाईँलाई थाहा छ, म यदि आजको डेटमा एक प्रभावशाली व्यक्ति हाम्रो देशभित्र, अहिले प्रधानमन्त्री त छैन तर प्रधानमन्त्री बनाउने क्षमता त्यो व्यक्तिभित्र छ, यदि त्यो व्यक्तिको अर्गनाइजेसनको बारेमा यदि मैले चर्चा गरेँ भने राजनीतिको क्षेत्रमा, मैले अरू कुनै कुरा गरेको छैन, माओवादीकै कुरा गरिरहेको छु सिधा कुरा होइन, त्यो एक अर्गनाइजेसन जसलाई जनताले पनि फेथ गरेको थियो, बहुमत आउनुको मतलब यही हुन्छ कि जनताले पनि विश्वास गरेको थियो, अनि आफ्नो पार्टीको हिसाबले पनि सफल थियो, अनि त्यो पार्टीमा कयौँ यस्ता प्रभावशाली व्यक्ति पनि थिए, चाहे त्यो एसियाको नम्बर वान बुद्धिवाला व्यक्ति होस् होइन, दुनियाँको नै एउटा प्रभावशाली माइन्डेड व्यक्ति होस्, चाहे कयौँ यस्ता लिडरसिप क्वालिटी भएका व्यक्तिहरू हुन्, प्रभावशाली वक्ता हुन्, यस्ता यस्ता कयौँ क्वालिटीका व्यक्तिहरू थिए, त्यो कारणले सबैजना जब सिनर्जीमा काम गरिरहेका थिए त त्यो एउटा लुकी छुकी लुकी छिपी काम गर्ने पार्टीलाई देशको एउटा सर्वोच्च पार्टी समेत बनाएका थिए, तर उहाँको के चाहिँ के भयो, सिनर्जीको कमी आयो होइन, त्यसपछि त्यो पार्टी तपाईँले देख्नुभएको होला, बाउरम अलग, बादल अलग, झरी अलग, बाढी अलग होइन, देख्नुभयो नि तपाईँले, कमसेकम छ टुक्रा भयो सिनर्जीको कमी, बुझ्नुभयो नि, यदि कल्पना गर्नु त्यो एउटा पार्टी त्यो एउटा शक्ति अलग अलग छ पार्टीमा टुक्रा भएर पनि त्यसको जुन मुखिया छ आज पनि देशको पावरफुल व्यक्तित्वको रूपमा छ होइन, देशको कुनै पनि डिसिजन मेकिङमा, देशको कुनै पनि गभर्निङ फर्मेसनमा त्यो व्यक्तिको भूमिका अझै पनि छ, जबकि त्यो व्यक्तिबाट प्रभावशाली पाँच समूह निक्लेर गयो, पाँच व्यक्ति होइन पाँच समूह निक्लेर गएको छ, तैपनि त्यो व्यक्ति त्यो समूहको व्यक्तित्व प्रभावशाली पोस्टमा प्रभावशाली लेभलमा अहिले पनि छ। कल्पना गर्नु त, यदि सिनर्जी यदि हुन्थ्यो भने अलग अलग स्वभाव, अलग अलग मतभेद, अलग अलग विचार, अलग अलग आफ्नो माइन्डको बावजुद पनि जसरी यिनीहरू पहिला विपरीत परिस्थितिमा पनि सिनर्जीको साथमा, किनकि पहिला त समय बिल्कुल विकट थियो, व्यवस्था बिल्कुल यिनीहरूको विरुद्ध थियो, 90,000 आर्मी यिनीहरूको विरुद्धमा थियो, कति विपरीत परिस्थिति, आफ्नो आँखाको अगाडि मान्छेको लास हुन्थ्यो, आफ्नो चाहिएको आफ्नो बिल्कुल डियर एन्ड नियर मान्छेको लास हुन्थ्यो, त्यसको बावजुद पनि त्यो विपरीत परिस्थिति, कल्पना गर्नु त, हामी एक प्लान देखाउँदा विचलित हुन्छौँ, त्यो एक व्यक्तिको अगाडि लास छ, त्यो लासलाई टेकेर अगाडि बढ्नु कति एक विपरीत परिस्थिति थियो होला, तर जब सिनर्जी थियो, सिनर्जीको पावर थियो त उनीहरू सफल थिए, उनीहरू अगाडि बढे, तर अब सुविधाको बावजुद, हर अनुकूल परिस्थितिको बावजुद, एकदम अब केही पनि सङ्घर्ष छैन, सरकार पनि आफ्नै, विचार पनि आफ्नै, जनता पनि आफ्नै, देश पनि आफ्नै, अब आर्मी पनि आफ्नै, सबै चिज आफ्नै, त्यसको बावजुद सिनर्जीको कमीको कारणले त्यो पार्टी तहस नहस भयो, छिन्न भिन्न अलग अलग पाँच छ फ्याक्टरमा विभाजित भयो। यस्तै देशमा कयौँ यस्तो तपाईँले इक्जाम्पल, किनकि यो एउटा ज्वलन्त ठुलो उदाहरण हो, त्यो कारणले मैले यो दिएँ, अन्यथा नलिनुहोला, कुनै पनि अरू अरू पार्टीका साथीहरू हुनुहुन्छ भने यसलाई पर्सनली नलिनु होला, तर म सम्झाउन चाहन्छु द पावर अफ सिनर्जी, धरतीमा कुनै पनि पावरफुल व्यक्ति यदि थिए भने उनीहरूले यो सिद्धान्तलाई फलो गरेका थिए, सो उनीहरू धरतीमा सबैभन्दा प्रभावशाली व्यक्तिको रूपमा परिचित भएका थिए होइन। यो हेबिट हामीले डाइरेक्ट सेलिङमा अझै राख्नुपर्ने हुन्छ, किनकि तपाईँलाई थाहा छ, अलग अलग ब्याकग्राउन्ड, अलग अलग स्वभाव, अलग अलग जाति, धर्म, लिङ्ग, संस्कृति, अलग अलग आर्थिक ब्याकग्राउन्ड होइन, पुरुष नपुरुष, जवान बुढा बुढी, हेर्नु त यो बिजनेसको भेराइटी, तपाईँ अलग अलग सेक्टरमा जानुभयो भने त्यहाँ एक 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 एज करिब करिब एउटै एज ग्रुपको यस्तो यस्तो पाउन सक्नुहुनेछ, तर यो बिजनेसमा अलग अलग नेचरका व्यक्ति, अलग अलग एज ग्रुपका, अलग अलग उसका आएका हुन्छन्, त्यो कारणले सिनर्जीको महत्त्व अझै यहाँ पुग्न जान्छ। सो सिनर्जीको भावलाई तपाईँले बुझ्नुहोला, अलग अलग स्वभाव, अलग अलग मतभेदको बावजुद पनि यदि तपाईँले आफूले आफूलाई टिकाएर राख्नुभयो, सबैको स्वभावलाई साथमा लिएर अगाडि बढ्न सक्नुभयो भने नै तपाईँ अल्टिमेटली सफल हुन सक्नुहुनेछ। लास्ट स्वभावको बारेमा चर्चा गर्दैछु, शार्पन योर स मतलब बन्चर हो, यदि कुनै बन्चर कुनै दाउरेले आफ्नो रुख ढाल्न जाँदैछ, दाउरा काट्न जाँदैछ भने उसको बन्चारको धार के हुनु पर्यो,
एकदम तीखो हुनु पर्यो तपाईको बञ्चारको धार मतलब यो छैन यु सुल बेन्ट्योर योर सोल तपाईको आफ्नो तपाईको आफ्नो जुन हतियार छ तीन हतियार मेन्टल्ली स्पिरिचुअल्ली फिजिकल्ली तिनटै तरिकाले निरन्तर आफ्नो धारलाई तिखारी रहनु होला होइन मेन्टल्ली आफूलाई मेन्टल्ली आफूलाई मजबुत गर्नको लागि कयौँ बुक्सहरू तपाईँले पढ्न सक्नुहुन्छ कयौँ भिडियोहरू हेर्न सक्नुहुन्छ वेस्टिज बेपथको कयौँ भिडियोलाई ए टु जेड तपाईँले हेर्न सक्नुहुन्छ यसको माध्यमबाट तपाईँ मेन्टल्ली बिस्तारै बिस्तारै आफ्नो माइन्डलाई साथ गर्दै जान सक्नुहुनेछ त्यस्तै स्पिरिचुअल्ली दुनियाँका जति पनि 3000 प्रभावशाली व्यक्तिहरूले के भन्छन् भने यदि तपाईँ पर्टिकुलर कुनै सेक्टरमा सफल हुनुहुन्छ तर कृतज्ञता तपाईँभित्र छैन त्यो पावर त्यो गड जसले यो सायद एक यति ठुलो विराट सत्ताको सृष्टि गरेको छ त्यो प्रति यदि तपाईँको कृतज्ञता छैन भने तपाईँको सफलताले त्यो अल्टिमेट सफलता हासिल गर्न सक्दैन भनेर प्रभावशाली व्यक्तिहरूले भन्छन् यसको मतलब के छ भने स्पिरिचुअल्ली पनि तपाईँ अगाडि हुनुपर्छ तपाईँले जति सक्दो चाँडो त्यो सत्तामाथि विश्वास जति पनि यो प्रभावशाली व्यक्तिहरूको एक स्वभाव के पाइयो भने उनीहरू गडमाथि अथवा त्यो सत्तामाथि विश्वस्त थिए सधैँ उनीहरूको मनमा सफलताको प्रति एउटा कृतज्ञताको भाव थ्याङ्क गड यस्तो प्रकारको भाव हमेसा उनीहरूमा रहन्थ्यो त्यो कारणले आज उनीहरू अगाडि छन् त त्यस्तै यदि तपाईँ आफ्नो जिन्दगीलाई सफल बनाउन चाहनुहुन्छ भने यो तिनटै लाइफमा फिजिकल्ली त तपाईँलाई थाहा छ एक्सर्साइज गर्नुहोस् राम्रो डाइट लिनुहोस् हेल्दी लिभिङको सप्लिमेन्ट्स प्रयोग गर्नुहोस् सही खानुहोस् यो फिजिकल्ली मेन्टल्ली मैले भनिसकेँ अलग अलग भिडियो बुक्सको माध्यमबाट तपाईँले आफ्नो माइन्ड आफ्नो माइन्डलाई सार्प गर्न सक्नुहुन्छ भने स्पिरिचुअल्ली तपाईँ त्यो सत्तामाथि विश्वस्त हुनुहोस् विश्वास राख्नुहोस् त्यसले तपाईँलाई तपाईँलाई शक्ति दिन्छ तपाईँलाई निरन्तर अगाडि बढ्नको लागि मद्दत गर्नेछ एकपटक एउटा सानो कहानी हुन त धेरै टाइम अभेला भइसकेको छ हुन त किनकि ढिलो नै हामीले समाएका थियौँ यो सेसनलाई मेरो हिसाबले 50 हामीले यसलाई समाएका थियौँ लास्टमा एउटा कहानी भन्छु म कि गडप्रतिको एउटा विश्वास एकपटक थोमस अल्वा एडिसन उहाँको बारेमा तपाईँलाई थाहा छ थोमस अल्वा एडिसन एक महान वैज्ञानिक एक दिन मर्निङ वाक गरेर जाँदै थिए साथमा एउटा परिवारकै कुनै एउटा सानो बच्चा थियो मर्निङ वाक गरेर जाँदै थिए त अचानक देखे कि उनको जुन फ्याक्ट्री थियो त्यसमा आगो लागेको थियो बिल्कुल फ्याक्ट्री एकदम जलिरहेको थियो फ्याक्ट्रीबाट धुँधुँ आवाज धुवा निक्लिरहेको थियो त्यसलाई देखेर एकछिन थोमस अल्वा एडिसन शान्त भए उभिए अनि त्यसपछि त्यो बच्चालाई भने कि जाऊ तिम्रो हजुरआमालाई जो पनि छ थोमस अल्वा एडिसनले आफ्नो वाइफलाई बोलाएर ल्याउनको लागि उनले भने होइन बच्चाले एकछिनपछि थोमस अल्वा एडिसनको जुन पत्नी हुनुहुन्थ्यो उहाँलाई बोलाएर ल्याउनु भयो किनकि मेरो सफलताको साक्षी उहाँ पनि हुनुहुन्छ आज यो अगाडि हुँदैछ जब उनको पत्नी अगाडि पुगे त त्यो जब फ्याक्ट्री जलिरहेको थियो ओ माई गड फ्याक्ट्री जलिरहेको छ त्यो दृश्यलाई देखेर तुरुन्तै उनी बेहोस भएर त्यहीँ ढले होइन त्यसपछि थोमस अल्वा एडिसन तुरुन्तै उनको वाइफलाई उठाउँछन् उठाइसकेपछि उनको एटिट्युड हेर्नु उनी भन्छन् डन्ट वरी आज यो आगोको साथमा यो फ्याक्ट्रीसँगै मेरो जति पनि गल्तीहरू थियो यो पनि जलेर नष्ट भयो थ्याङ्क गड उनले माथि हेरे थ्याङ्क गड अल माई मिस्टेक वाइन्ड अप मेरो जति पनि मिस्टेकहरू मेरो समाप्त भयो आई विल कम एटेन आई विल स्टार्ट फ्रेस म स्टार्ट गर्नेछु नयाँ स्टार्ट गर्नेछु जहिलेसम्म जलेको थिएन उनको माइन्डमा के थियो जति बेलासम्म त्यसमा आगो लागेको थिएन त्यो एउटा डाटा थियो त्यो एउटा रेकर्ड थियो विज्ञानको एउटा रेकर्ड थियो तर जब जल्यो उनले तुरन्त आफ्नो एटिट्युड बदले केही छैन नो प्रब्लम आई विल स्टार्ट आई विल कम एट ट्रेन एन्ड आई विल स्टार्ट अगेन थ्याङ्क गड त यो एटिट्युड कहिले हुन्छ जब तपाईँ त्यो सत्तासँग एकाकार हुनुहुन्छ त्यो सत्ताप्रति तपाईँ कृतज्ञ हुनुहुन्छ त्यो सत्ताको विश्वास तपाईँप्रति छ भने हमेसा कुनै पनि विपरीतभन्दा विपरीत परिस्थितिमा अल्टिमेटली यदि कुनै केही तपाईँले सोचे अनुसार परिणाम आएन भने
तपाईले के भन्न सक्नुहुन्छ? केही छैन, सायद उसको यही इच्छा थियो होला। गीतामा अन्तिम श्लोक छ, एक महत्वपूर्ण सन्देश पनि यही छ, कर्मण्येवाधिकार अस्ते मा फलेषु कदाचन। केवल कर्म मेरो हातमा छ, त कर्म गर, तर फल दिनी नदिनी यो मेरो हातमा छ। भगवानले यो आफ्नो शिष्यलाई भनिरहेका छन्। सो यदि तपाईँले यसरी त्यो सत्तामाथि, त्यो गढमाथि, त्यो पावरमाथि यदि विश्वास गर्नुभयो भने यस्ता साना तिना कुनै पनि समस्या, पर्टिकुलर तपाईँको निजी जिन्दगीमा केही पनि भयानक भन्दा भयानक, कल्पना गर्नु एक व्यक्ति त्यत्रो फ्याक्ट्री, जिन्दगीको साह्रै रिसर्च जब जलिरहेको छ, त्यसको बावजुद पनि उसले यदि यो एटिट्युड बनाउन सक्छ भने कल्पना गर्नु होइन, त्यो बल तब आउँछ जब तपाईँ त्यो सत्ताप्रति कृतज्ञ हुनुहुन्छ। त सम्पूर्ण साथीहरूलाई म यही भन्न चाहन्छु कि जीवनमा अल्टिमेट सफलता केवल बिजनेसमा मात्र होइन, तपाईँ परिवारमा पनि, आफ्नो बिजनेसमा पनि, आफ्नो प्राइभेट बिजनेसमा पनि, पुरानो बिजनेसमा पनि, नयाँ बिजनेसमा पनि, अनि डाइरेक्ट सेलिङको, हेल्दी लिभिङको यो क्यारियरमा पनि तपाईँ अल्टिमेट सफलतालाई प्राप्त गर्न सक्नुहुनेछ। यस्तै लाख लाख शुभकामनाको साथमा तपाईँले यो स्टेफेन कोभीको यो 7 habits एक एक फेरि मैले यसलाई भिडियोमा पनि हालिदिनेछु, युट्युबमा पनि हालिदिनेछु, त्यति बेला पनि अझै हेरेर यो एक एक स्वभावलाई आफूसँग एकाकार गर्ने कोसिस गर्नुहोला। जब पनि त्यस्तो परिस्थिति आउँछ तुरुन्तै रिमाइन्ड गर्नुहोला, ओ यो त यो रहेछ, एक सफल व्यक्तिको जीवनमा त यो स्वभाव हुने रहेछ। यदि तपाईँले बार बार यसलाई याद गर्नुभयो भने तपाईँको जिन्दगी निकै नै ब्राइट हुनेछ। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यु वेल्थ। Thank you, sir. Thank you, Divin sir. Thank you so much, sir. Thank you, sir. Thank you. Thank you. Thank you so much, sir. Thank you. आजको प्रोग्राम पनि मलाई एकदमै राम्रो थियो, सबै साथीहरूलाई राम्रो लागेको छ।